What does the prayer pray for? प्रेयरले के को बारेमा प्रार्थना गर्यो? यसको उत्तर भनेको द स्पिकर प्रेज God to keep his loving eye on all the creature of the world. He also prays God to have his blessing on the town. स्पिकरले संसारका सबै प्राणीहरूमा आफ्नो मायालु नजर राखुन् भनी भगवानसँग प्रार्थना गर्दछन् र शहरमा उहाँको आशीर्वादको लागि उहाँ भगवानको प्रशंसा पनि गर्नुहुन्छ। हेलो साथीहरू, वेलकम ब्याक टु अवर न्यू भिडियो। साथीहरू, आजको यस भिडियोमा क्लास 12 को पोइम एभ्री मर्निङ आई वेक अप बाट मोस्ट इम्पोर्टेन्ट 5 वटा क्वेशनहरू डिस्कस गर्नेछु र यो क्वेशनहरू तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ र तपाईहरुले यो 5 वटा क्वेशनहरू पढिसकेपछि तपाईहरुले एभ्री मर्निङ आई वेक अप बाट अरु कुनै क्वेशन पढ्नु पर्दैन। त्यसकारण साथीहरू, भिडियोले अन्तिमसम्म हेर्नु होला र यो 5 वटा क्वेशनहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर चाहिँ प्रिपरेसन गर्नु होला र यी क्वेशनहरू के छन् र यसको एन्सरहरू के छ त्यो सम्पूर्ण कुराहरू यस भिडियोमा मैले प्रश्न गर्दिनेछु। त्यसकारण साथीहरू, भिडियोले अन्तिमसम्म हेर्नु होला र भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग जोडिनु होला। र साथीहरू, क्वेशन नम्बर 2 मा रहेको छ हु आर द पुअर क्रिएचर? व्हाई डज द स्पिकर कल देम पुअर क्रिएचर? पुअर क्रिएचर को हुन् र स्पिकरले तिनीहरूले पुअर क्रिएचर भन्नुको कारण चाहिँ के हो? यसको एन्सर रहेको छ द पुअर क्रिएचर आर ह्युमन बिइङ। द स्पिकर कल देम द पुअर क्रिएचर एज ह्युमन बिइङ आर बोर्न टु डाई। त्यसैगरी क्वेशन नम्बर 3 मा रहेको छ व्हाई डु द इन्हाबिटेन्ट्स अफ मिल्कवुड बो टु दी सेटिङ सन बट जस्ट फर नाउ? यसको एन्सर रहेको छ द इन्हाबिटेन्ट्स अफ मिल्कवुड बो टु दी सेटिङ सन बट जस्ट फर नाउ बिकज इट इज अ टेम्पोररी ग्रिटिङ एन्ड दे आर स्योर टु सर्भाइभ द नेक्स्ट डे टु सी द राइजिङ सन। र साथीहरू, यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट र मोस्ट प्रोबेबल क्वेशन भनेको डिस्कस एभ्री मर्निङ व्हेन आई वेक एज अ प्रेयर टु गड। यो क्वेशन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। अरू क्वेशनहरूलाई चाहिँ तपाईँले 1-2 पटक यसो हेरे हुन्छ, तर यो क्वेशनलाई चाहिँ तपाईँले याद गर्नै पर्ने हुन्छ। यसको मेन पोइन्टहरू के हुन् त्यो मेन पोइन्टहरू तपाईँलाई थाहा हुनैपर्छ। त्यसकारण साथीहरू, यो क्वेशनलाई चाहिँ तपाईहरुले कम्तीमा पनि 1-2 पटक चाहिँ यसको मेन पोइन्टहरू चाहिँ लेखेर चाहिँ याद गर्नु होला। यसको एन्सर रहेको छ द पोइम एभ्री मर्निङ व्हेन आई वेक इज अ poem of prayer to God. This poem has been composed by Welsh poet Dylan Thomas. This poem is full of prayer. Here the main speaker or Dylan Thomas has been seen making prayer to the magnificent God from beginning to the end for the welfare of his town and its people. This poem has presented the glorification and magnificence of God. Here the God has been presented with different qualities. For example, omniscient, omnipotent and omnipresent. Here we find the speaker quite devoted to the magnificent God. He seems aware of God's grandeur. There are altogether 4 different stanzas here in this poem where we can find prayer of the speaker for the welfare of all the temporary living poor creature under Milkwood. Each stanza contains the prayer of the speaker to God with different wishes for the inhabitants under Milkwood. र यसको मेन पोइन्ट्सहरु भनेको he prays for God's loving eyes lay mercy on all the poor creatures of this planet. In other words, he prays for God's compassion for all the people morning till evening. 2 मा रहेको छ he prays for God's protection to all of the town and its people whole night. 3 मा रहेको छ he prays for God's judgment. He believes that God has the first and finest judgment. He prays to have God's judgment on the best side of all the people living under the Milkwood. अनि 4 मा रहेको छ he prays for God gift. He prays to God to let them a glorious chance to see the next day after sunset and night. त्यसैगरी अर्को मोस्ट इम्पोर्टेन्ट र मोस्ट प्रोबेबल क्वेशन भनेको व्हाई डज द स्पिकर मेक अ प्रेयर टु गड बट नट टु अ किङ अ बिलिनियर अर अ साइन्टिस्ट? प्रेयरले चाहिँ गडलाई मात्रै प्रे गर्नुको कारण चाहिँ के हो? प्रेयरले चाहिँ किङ र बिलिनियर साइन्टिस्टलाई चाहिँ किन प्रे चाहिँ गरेन?
साथीहरू यसको एन्सर रहेको छ द स्पिकर मेक्स अ प्रेयर टु गड बट नट टु अ किङ अ बिलिनियर अर अ साइन्टिस्ट बिकज ही नोज द ग्रेन्डुअर अफ अल माइटी गड हिज डिभोसन टुवार्ड गड इज सो डिप एन्ड ही हेज अ गुड अन्डरस्ट्यान्डिङ रिलेटेड टु गड एन्ड हिज creation. He has refers to all the living beings as a poor creature on this planet. According to him, all these creatures have been living their temporary lives here on this planet. They are destined to die and they will certainly leave this planet one day as a devoted of God. The speaker keeps on praying for the welfare of all these creatures of God. All these individuals as a king or billionaire or a scientist are also in the category of living creature, whereas God is the creator of this entire universe. The speaker knows very well about this difference between Almighty God and the creature of this planet. He believes in more in God than creature. His faith in God is so deep and beyond any other natural being.